दर्शकवृन्द नमस्कार म तारा बराल नबोलौँ भन्दा भन्दै पनि यो सातामा चाहिँ दुईवटा बच्चाहरूको केसले सार्वजनिक सञ्जाल यस्तो रङ्गायो कि जसको कारणले सामाजिक अभियन्ता हुँ भन्नेहरूलाई नाम कमाउन काम लाग्यो युट्युबरहरूलाई दाम कमाउन र यो कारणले गर्दाखेरि अब तिनजना महिलाहरूको ज्यान धरापमा पर्दैछ या त आत्महत्या गर्न बाध्य पार्दैछन् भनेर म नेपाली समाज जुन युट्युबरहरूले अहिले समाचारमा हालेको देख्दाखेरि अर्जुन विकको पीडा यस्तो दर्दनाक यस्तो काली लाग्दो पीडा भनिसक्य छैन म तपाईँहरू लगायत जोसुकै हुन्छ यो भिडियो त्यो लक्ष्मी विक अर्जुन विकको श्रीमती लक्ष्मी विकको परिवारसम्म पुगोस् भन्ने चाहन्छु कृपया सेयर गरिदिनु होला उहाँसँग पुर्याइदिनु होला र यो लकडाउन खुल्ने बित्तिकै अर्जुन विक भन्ने अपराधीलाई अदालतमा लगेर नाबालिका केसमा मुद्दा हाल्न म सहयोग गर्न चाहन्छु तपाईँहरूलाई उसको पीडा दर्दनाक 10,000 वर्षको मानव इतिहास बित्दै गर्दाखेरि नेपाली समाजमा कति आमाहरूले सौत कमाए कति आमाहरू एकल महिला भएर 50,00,000 महिलाहरूले जे जताततै झुन्डाएर छोराछोरी नाली बेली बाली नाली सब स्याहारेर आएको तपाईँहरूलाई कुनै पीडा लागेन 10,000 वर्षको इतिहासमा एउटा पुरुषले 2 दिन मात्रै आफ्नो बच्चालाई ढाडमा बोक्दाखेरि तपाईँहरूलाई यत्रो सार्वजनिक सञ्जालमा जताततै दर्दनाक पीडा खपिन नसक्ने उ पनि रुने महिला अधिकार कर्मी भनेर त्यो पनि रोएको छ कि महिलाहरूको चाहिँ अधिकार केही इज्जत मान सम्मान छैन यो समाजमा अनि एउटा लक्ष्मी विक जुन नाबालिका 14 वर्ष कि नाबालिकालाई त्यसले बाबुआमाको कोखबाट खोसेर लगेको छ ऊ कलाकार हो उसको बाबुआमाले लक्ष्मीका बाबुआमाले भनेका ठिक कुरा छ कलाकार हो उसले जस्तो पनि नाटक बनाउन सक्छ आखिरीमा उसका बाबुआमाको कुरा कसैले नसुन्ने र त्यो एउटी युवती अहिले सार्वजनिक युवतीलाई यति मन परि भनिएको छ कि सार्वजनिक सञ्जालमा महिलालाई उडाउनका लागि यति धेरै दुःख लागिसकेको छ मलाई हामी एउटाले जन्माएर पढाएर हुर्काएर बढाएका छोरीहरू अर्काको घरमा गएर कसरी जिउनु परेको छ त्यो घरको परिवारले कसरी कुन रूपमा हेर्छ भनेर त मलाई पनि परेको पीडा छ आपतकालीन अवस्थामा अर्काको परिवारले हेर्छ कि हेर्दैन साथ दिन्छ कि दिँदैन त्यो एउटा लक्ष्मी विक भन्ने 14 वर्षमा उसले खोजेर लगेर 19 वर्ष कि 18 वर्ष पुरा हुँदाखेरि उसको बच्चा त्यत्रो छ कतिपटक उसले सताएको छ अनि के अरे उसले जाँड रक्सी खान्थ्यो गाँजा खान्थ्यो अन्त खान्छ त छोरा मान्छेले त्यही हो जब छोरा मान्छेले चाहिँ खाँदाखेरि छोरी मान्छेले सहिदिइरहनुपर्छ जहिले पृथ्वी हौ धरती हौ भनेर सहिदिइरहनुपर्छ भन्ने छ यहाँ अनि सब आँसु झरेर विदेश विदेशबाट एउटा बच्चाका लागि गडडडर पैसा सार्वजनिक सञ्जालमा झऱ्यो तर आजसम्म नेपाली आमाहरूले एक्लै भएर श्रीमान विहीन भएर जन्मिँदै गरेका गर्भी टुरा बच्चाहरू हुर्काएर पालन पोषण गरेर घरमा श्रीमती हुँदाहुँदै श्रीमानले अर्को केटी डुलाएर हिँडेका लाखौँ लाख आमाहरूले हुर्काएका बच्चाहरूलाई कुनै सार्वजनिक सञ्जाल कुनै युट्युबरहरूले कुनै अभियन्ताहरूले 1 रुपियाँ खर्च गरिदिन सके अनि आज के यो आफ्नो नाम कमाउन भोलि राजनीतिक एउटा दाउ बाटो बनाउनका लागि सामाजिक अभियन्ता हुँ भन्दै दुनियाँको 50-50 रुपियाँ सङ्कलन गरेका आमा समूहदेखि लिएर चन्दा सङ्कलन गरेर आफ्नो नाम कमाउन अर्काको पसिना उठाएर यो सञ्जालबाट यो बन्द तुरुन्त गरिनुपर्छ विश्वमा रहेका नेपालीहरू तपाईँहरूको पैसा बढी भएको छ किन यसरी खनाउनुहुन्छ उनीहरूले पैसा कसैले यो हिजोको दुईवटा घटनामा कसैले पनि पैसा मागेको छैन न त्यो अर्जुन विक भन्नेले मागेको छ न अर्को पुष्पा अधिकारी भन्नेले मागेको छ किन खन्याउनु भयो पैसा र आज फेरि उठाउन जानुहुन्छ लाज हुँदैन तपाईँहरूलाई म यी दुईटै केसमा महिलाहरू पीडित देखेको छु मैले मलाई जे भन्नु सार्वजनिक सञ्जालबाट तपाईँहरूले मलाई जवाब दिन पाउनुहुन्छ तर यी केसमा के भएको छ भन्दाखेरि महिलालाई चाहिँ समाजमा सहनै नसक्ने एउटा त्यही लक्ष्मी विकको केसमा 4 महिना ऊ फुपुका घरमा गएर बस्दाखेरि फुपुकामा बसेको छु भनिराख्दाखेरि ऊ कहाँ गई भनेर त्यो अर्जुनै भन्नेले स्याहार्नु नहुने उसलाई स्वीकार्नु नहुने तर 15 वर्ष विदेशमा हराएर आएको श्रीमानलाई महिलाहरूले तुरुन्त स्वीकार्नुपर्ने जब त्यो श्रीमतीहरूलाई घरमा आएर एचआइभी एड्स सर्छ एचआइभी एड्स लागेको बच्चा जन्मिन्छ अनि पनि ती श्रीमतीहरूले स्वीकार दिएर त्यो श्रीमानलाई साथमै राखेर मर्नुपर्ने महिलाको बाध्यता र आज घरमा विभिन्न अपराध हिंसा खप्न नसकेर विदेशिएका महिलाहरू जसले रोजगारका लागि हो या के भएर हो अर्काको बच्चा पेटमा बोकेर फर्किन बाध्य भए जसलाई समाजमा गएर जन्माइदिएको भए त्यो समाजले त्यो महिलालाई मार्थ्यो छिछिएर दुर गर्थ्यो त्यो सामाजिक बाध्यताको कारणले गर्दाखेरि जङ्गलमा बच्चा जन्माएर एउटा आश्रममा आफ्नै हेरचाहमा दिन ती आमाले बाध्य हुँदाखेरि आज तिनै महिलाहरूलाई मन परि भनियो हिजो गएर पैसाका मुठा बुझाइयो कि तपाईँहरू एकछिन पनि त्यो घटना के हो भनेर सहन सक्नुहुन्न हेर्न सक्नुहुन्न विश्लेषण गर्न सक्नुहुन्न पैसा दिने बिना खनाइहाल्नुहुन्छ अनि यहाँ आज के अरे बिरामीको उपचार गरिदिने पनि सामाजिक अभियन्ता सडक मान्छेलाई भात खुवाउने पनि सामाजिक अभियन्ता रोगीको उपचार गर्ने सामाजिक अभियन्ता बेवारिसेलाई पाल्ने सामाजिक अभियन्ता
जोसुकैलाई पाल्ने लाई सामाजिक अभियन्ता अनि सरकारले 7 खर्ब बजेट बेरुजु बनाएर हिसाब बिना हराउँदाखेरि कोही पनि नखोज्ने अनि त्यही सरकारका पुच्छर भएर भोलि राजनीति भोट जित्नका लागि सामाजिक अभियन्ता बन्ने अभियन्ताहरूलाई अब खबरदारी गर्नैपर्छ. कसैको 1 रुपियाँ उठाएर तिमीहरूले सामाजिक अभियन्ता बन्न पाउँदैनौ. कसैले पनि आफ्नो खल्तीको पैसा खर्च गर, अर्काको नाम ल्याएर फलानाले दिएको म दिन आएको यसरी गर्नु पर्दैन. हिजो दिएर आज फिर्ता माग्ने पैसा किन दिनु पर्यो? हो यो कुरामा के भएको छ भने त्यो एउटी नारी विदेशमा गएर अर्काको बच्चा पेटमा लिएर आई, उसलाई एउटा प्रकृतिले दिएको जनावरदेखि चराचुरुङ्गीदेखि लिएर जोडी खोज्ने एउटा रहर थियो या जागिर खानका लागि बाध्यता थियो या के थियो. तर त्यहाँ उसले महिलाको बच्चा जन्माएको त होइन नि, महिलाले एक्लै जन्माएको त होइन नि, त्यहाँ पुरुष जोडिएको थियो कि थिएन? पुरुषहरू जहिल्यै चोखा, जस्ता देखिए पनि चोखा. 10 वटी केटीहरू बजारमा डुलाएर मोटरसाइकलमा आइपुग्दा पनि चोखा. अर्जुन बिक राति 12 बजे कोठामा आइपुग्दा पनि चोखो. र त्यो अर्जुन बिकको एउटी नाबालिका श्रीमतीलाई त्यसका सासुहरूले ससुराहरूले यस्तो यति नालायक भनेका छन् र सामाजिक सञ्जालमा यति मन परि भनिएको छ कि सामाजिक सञ्जालमा मा नानीको मुद्दा त्यो लक्ष्मी बिक भन्ने बहिनीले लगाउन् म साथ दिन्छु. र हिजो त्यो कार्टुनमा बच्चा फाल्ने महिलाहरूले पनि जति भनाइ खाएको छ आखिरीमा तिनीहरू झुन्डेर मरेका भए आज समाज रुन्थ्यो? त्यो लक्ष्मी बिक झुन्डेर मर्दे कि भए त्यो बाबुआमाले नलगिदिएका भए आज समाज रुन्थ्यो अनि अर्जुनलाई अनि जेल हाल्नतिर जान्थ्यो होला? तर एउटा बाबुले 3 दिन ढाडामा बच्चा बोक्दाखेरि यत्रो हङ्गामा मचाउनुपर्छ, यत्रा पैसाका मुठा ल्याउनुपर्छ. अर्जुन बिकले केही न केही कर्तुत गरेकै छ, होइन भने प्रेम गरेर आएकी बालिका बस्न नसकेर खप्न नसकेर 3-3 पटक गरेर माइत बस्नुपर्ने अवस्था आउँछ? अर्काले जबरजस्ती विवाह गरिदिए पनि होइन, मन पराएर आएकी हो, केही नभइकन जान्छे आज माइत. अनि उसलाई नलागेको बच्चाको माया तपाईँहरू साराले बोकिदिएर उसलाई आज छिछिर दूर दूर गर्नुपर्छ? बाध्यताले हामी पनि कतिपटक हिँडिहालौँ. र नेपालका 80% महिलाहरू घरमा मनमुटाव हुँदाखेरि माइतीलाई केही पनि कुरा नसुनाइकन अन्तिमसम्म सहन सक्ने अवस्थासम्म सहेर बसेका र केही नलाग्दाखेरि मात्रै सुनाएर महिला हिंसाका घटनामा दर्ता भएका घटना छन्. अनि के अब त्यो लक्ष्मी बिक मर्दैको तपाईँहरूलाई राम्रो? ऊ झुन्डेर अस्ति मर्दै भए पनि राम्रो, अब मर्दिने भए पनि राम्रो, केही भएको छैन. त्यो अर्जुनलाई किन खन्याउनुहुन्छ पैसा? एउटा बाउले एउटा सन्तान उसको सन्तानलाई चाहिँ 5 दिन पिठ्यूमा बोकेर बिस्कुट खुवाउन नहुने एउटी आमाले चाहिँ 50 वर्ष खुवाउँदाखेरि तपाईँहरूको आँसु कुनै समाजका महिलाहरूमा नझर्ने? एकल आमाहरूले कसरी सन्तान जन्माइरहेका छन्, हुर्काइरहेका छन्, कसरी पालन पोषण गरिरहेका छन् तपाईँहरूको आँखा कहिल्यै नलाग्ने? महिलाले चाहिँ जस्तो पनि सही दिनुपर्ने, त्यो चाहिँ तपाईँहरूलाई नर्मल हुने. विदेशीका महिलाहरूले पनि महिलैले गाली खान्छन्, पुरुषले छैन. घरमा आएर अघि मैले भनिसकेँ एचआइभी एड्स भोकाइदिन्छन् श्रीमतीलाई. ती पुरुषहरू घरमा समाजमा स्वीकार्य हुन्छन्, तिनै महिला हुँदैनन्, तिनै आमाहरू छिछिर दूर दूर हुन्छन्. अनि आज एक्लै भएर त्यसले बच्चा कसरी जन्माउँदैछ, कसरी हुर्काउँदैछ, के खुवाउँदैछ होला, के लगाइदिँदैछ होला भनेर समाजले एक आँखो लाउँदैन तर चियो चर्चो गरिदिन्छ. कसले त्यसको हात छोयो, कसले त्यसको ज्यान छोयो, कोसँग बसेर खाइ? कसैले सहयोग गर्छ भने त्यो महिला जोसुकैसँग बसेर खाओस्, छोडिदिनुपर्छ, उसको स्वतन्त्रता हुन्छ. कि तपाईँहरूले त्यो महिलालाई पालन पोषण गर्ने, त्यसका बच्चा पालन पोषण गर्ने जिम्मा तपाईँहरू समाजका मान्छे कसैले लिएको छ? अनि त्यो लक्ष्मी बिकको हात एउटा फर्निचरवालाले छोयो अरे भन्दा त्यो अर्जुन बिकले त्यसरी छोडिदिनु पाउँछ? त्यसलाई हात छुन नपाउने? ऊ कहाँ कहाँ हिँड्यो? राति 12 बजे आउँदाखेरि उसले लक्ष्मीलाई स्वीकार दिनुपर्ने? त्यही लक्ष्मी बिक एउटा ठेला चलाएर हिँडेर राति 12 बजे घरमा कोठामा फर्केर आओस् त, एक दिन आओस् त, त्यो अर्जुन बिकले राख्छ कि राख्दैन? अनि के अनुशासनमा महिला मात्रै बसिदिनुपर्ने? बाध्यताले आफ्नो जस्तोसुकै पीडा सहेर पनि समाजका डरले, आफन्तका डरले महिला मात्रै बाँचिदिनुपर्ने, पुरुषले चाहिँ जतिसुकै मनपरी गर्न पनि पाउने? हो यो कुरा आजदेखि म खुलेआम खोजी गरेर लान्छु. किन यसरी महिलाहरूमाथि सामाजिक सञ्जालमा मन परी भनिएको छ? म जुनसुकै केसमा भन्छु, दिपाश्रीको केसमा भनौँ या मेरै केसमा भनौँ या जुनसुकै केसमा, महिलालाई भन्न पायो भने तत्थानाम रन्डी बोक्सी बेस्या जेसुकै भन्न पाइदिने. यस्तै हो देश, यही हो सरकारले कन्ट्रोल गर्ने यही हो. यदि तपाईँहरूले कोही व्यवहारिसे बच्चा भेट्नुहुन्छ, रोगी भेट्नुहुन्छ, गरिब भेट्नुहुन्छ, असहाय भेट्नुहुन्छ त सिंहदरबारको गेटमा लगेर सरकार पाल तैँले यहाँ व्यवस्था गरेर पाल्नुपर्छ भनेर थुपार दिनुहोस् न. किन तपाईँहरूले पाल्ने बाध्यता छ? अनि ती होस् कि पुष्प अधिकारीहरू भन्ने लगायतका सबै बच्चा असहाय बच्चाहरूलाई पाल्नेहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले मागी खाने भाँडो बनाएकै हो. ती बच्चाहरूलाई जालमा पारेर पासो थापेर सिकार खोजेको तपाईँहरूले, तपाईँहरूलाई के बाध्यता छ? कसले पाल भनेको छ? सरकारको जिम्मा हो. सरकारले त्यत्रो बजेट बेरुजु गर्छ, जताततै वडावडामा 6-7 जना 10 जना जनप्रतिनिधि पाल्नु परेको छ, तपाईँहरूले चाहिँ रोगी पीडित जति पालिदिनुहुन्छ भने सरकार किन पाल्ने? कि सरकार बहिष्कार गरौँ कि सार्वजनिक सञ्जाल संस्थाहरू बहिष्कार गरिदिनुपर्छ?
क्यान्सल गरिदिनुपर्छ यी संस्थाहरूलाई. यिनीहरूले मागी खाने भाँडो बनाएर एउटा गरिब दुखीहरूले विदेशमा गएर महिनाको 20-25 हजार जोडेकोबाट महिनै पछि 100 केस निकालेर 100 रुपियाँ मात्रै छुटिँदाखेरि पनि 3,000-5,000 एउटा कमाउने व्यक्तिबाट छोडेर सामाजिक अभियन्ताहरूले नाम कमाएका छन्. सामाजिक संस्थाहरूले मागी खाने भाँडो बनाएका छन्. अर्काका बच्चा पासो थापेर आफूले पैसा कमाएर खाएका छन्. हिजोको केसमा म त्यो पुष्पा अधिकारीलाई केही पनि भन्दिनँ, किनभने त्यो उसले एउटा महिलालाई सहयोग गरेकै हो. त्यो महिलाले गाउँमा गएर एउटा बच्चा जन्माइदिएको भए त्यसलाई कतिले थुक्थ्यो के गर्थ्यो उसको त्यो धेरै ठुलो बाध्यता छ. यस्ता बाध्यता चाहिँ पुरुषहरूले महिलालाई मन परि जता पाए त्यतै छोइदिने, जेसुकै गरिदिने, अनि उनीहरू जहिलेका चोखा र त्यसको तुस र बिस चाहिँ महिलाले बोकेर हिँड्नुपर्ने, अनि ऊ चाहिँ जहिले सामाजिक छिछि दुर दुर हुने, उसले बाँच्न नपाउने, गरिखान नपाउने, कहीँ जान नपाउने, कहीँ गयो भने त्यस्तो भएर फर्किनुपर्ने, अनि यो अवस्था आउँछ. सबैलाई मैले भने होइन अलिकति छाडै पनि लिएर नहिँडौँ, किनभने हाम्रो ज्यान जोखिमै छ. हामीलाई अप्ठ्यारो भोलि आइलाग्दो रहेछ, पुरुषहरूलाई केही पनि लाग्दैन न. के अरे, पुरुषहरूलाई त समाजले पनि जहिले पञ्चामृत छर्केर चोखेदिन्छ, महिलाहरू चोखा बन्न सक्दैनौँ. व्यवहारिसै हुन्छौँ, न बाबुआमाले हामीलाई कुनै सम्पत्ति दिएर अंश दिएर राख्न सक्छन्. एउटा पुरुषले 10 श्रीमती ल्यायो भने पनि बाबुले अंश दिएर राख्छ, तर एउटी महिलाले 2 ज्वाइँसँग मात्रै दुईवटा केटासँग बिहे गरेको छ भने न एकजना न केही न माइती बसे पनि एउटा बाबुले मेरो कोको सन्तान भनेर आफ्नो सम्पत्ति दिएर अंश बन्डा गरेर छुट्याएर एउटी कोक्की छोरीलाई राखिदिन सक्दैन. हाम्रा बाबुआमा सिधै हाम्रो मानेमा छोरीको मानेमा अपराधी नै हुन्. हामी छोरीबाट केही पनि न समाजलाई चल्छ, न बाबुआमालाई चल्छ, न हाम्रो धर्म संस्कृतिलाई चल्छ. तर यो हुँदै गर्दाखेरि महिलाहरूलाई चाहिँ मन परे भनेर चाहिँ के खाँदैछ के लाउँदैछ नहेरेर उसको सहयोग उसलाई कहीँबाट गर्ने नहेरेर आज एउटा पुरुषलाई चाहिँ यत्रो सारा संसार खनिएर त्यो एउटी पीडित सानी नाबालिका अहिले पनि उसको त्यत्रो बच्चा हुँदाखेरि पनि बिहे गर्ने उमेर पुगेको छैन, त्यसलाई त्यो अर्जुनले अहिले म त्यसलाई लान्न स्याहार दिन भन्न पाउँछ त्यसले? त्यो कुरा खोजी गर्नुपर्छ कि पर्दैन? त्यसले पाउँदैन, त्यसलाई अदालत लानुपर्छ. जस्तो सुकै अवस्थामा त्यसले रानी पारेर कामै नगरिकन त्यो बालिकालाई राख्नुपर्छ भन्दै म तपाईँहरू सबैलाई यो भिडियो चाहिँ त्यो लक्ष्मी विकासमा पुर्याइदिनु होला. र अब सार्वजनिक सञ्जालमा यसरी सहयोग उठाउने यदि त्यति कसैले गरेछ भने त्यसलाई बदनाम गरिदिने काम गरौँ. चाहे जोसुकैले उठाओस्, जेसुकै नाममा उठाओस्, बढी भएका पैसा फ्याँक्छ भने भोलि उठाउन फिर्ता दिन पाउँदैन, फिर्ता दिन पाउँदैन भन्दै सम्पूर्ण जिम्मा सरकारको हुनुपर्छ. कसैले पनि व्यवहारी चाहिँ हेर्ने होइन भन्दा